हेलो साथीहरू तपाईँलाई स्वागत छ हाम्रो एजुकेसनल टिप्समा हामी निरन्तर रूपमा भिडियोहरू लिएर आउने गर्दथ्यौँ तर केही दिनको अस्वस्थताका कारण हामी नियमित उपस्थित हुन सकेनौँ र हामी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थालाई चाहिँ करमबद्ध रूपमा हेरिरहेका थियौँ एकजना हाम्रो हृदय मित्रले चाहिँ परदेशका विशेषताहरू परदेशमा भएका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई पनि समेटेर एउटा भिडियो चाहिँ बनाउँदा राम्रो होला भनेर चाहिँ एउटा कमेन्ट प्रस्तुत गर्नुभएको थियो र त्यही कमेन्टलाई आधार मान्दै हामीले चाहिँ त्यस सम्बन्धी विषयवस्तुहरू लिएर आएका छौँ लागौँ तलको विषयवस्तु प्रदेश नम्बर एक पशु मुसे जराले चाँद जपै नसी असुज धानगौँ बाले सकम्चो अझहुवा गोपा माछे भेलु खाली भनेर चाहिँ हामीले यस सम्बन्धीको टिप्स बनाएका थियौँ पशु भनेको प्रदेश प्रमुख सो भनेको सोमनाथ अधिकारी प भनेको प्रदेश प्रमुख सो भनेको सोमनाथ अधिकारी एक नम्बर प्रदेशको प्रदेश प्रमुख सोमनाथ अधिकारी छन् त्यसै गरी मु भनेको चाहिँ मुख्यमन्त्री शेरदन राई छन् त्यसै गरी जा री भनेको जा भनेको जात जाति रा भनेको राई लि भनेको लिम्बू शेर्पा राजवंशी मैथली ब्राह्मण छेत्री मेची कोचे जस्ता जात जातिहरूको चाहिँ प्रदेश नम्बर एकमा बसोबास रहेको छ त्यसै गरी चाँद भनेको चा भनेको चाड पर्व द भनेको दसैँ तिहार साकेरा उधौली उभौली एक नम्बर प्रदेशमा बस्ने बासिन्दाहरूले मनाउने चाडपर्वहरू हुन् त्यसै गरी ज पै भनेको थियो ज भनेको जनसङ्ख्या प भनेको पैँतालिस लाख करिब सत्र पोइन्ट एक दुई पर्सेन्ट चाहिँ हुन आउँछ यो त्यसै गरी नचे असु ज भनेका थियौँ न भनेको नगदे बाली हो चिया भनेको चिया अ भनेको अलैँची सु भनेको सुपारी जु भनेको जुट नगदे बाली अन्तर्गत प्रदेश नम्बर एकका नगदे बाली अन्तर्गत चिया अलैँची सुपारी जुट पर्दछन् भने खाद्य बाली अन्तर्गत धान गहुँ मकै कोदो फापर आदि पर्दछ त्यसै गरी त्यसै गरी हामीले सकमचो सकमचो अझ हौवा भनेका थियौँ यिनी भनेका चाहिँ पर्यटकीय क्षेत्रहरू पर्यटकीय क्षेत्र एक नम्बर प्रदेशका पर्यटकीय क्षेत्र अन्तर्गत सगरमाथा कञ्चनजङ्घा स भनेको सगरमाथा क भनेको कञ्चनजङ्घा म भनेको मकालो चो भनेको चोयौँ ओ भनेको ओलङचुङ्गोला त्यसै गरी अ भनेको अन्तु डाँडा ज भनेको जन्नु हिमाल ह भनेको हलसिंह महादेव है ब भनेको बराह क्षेत्र गो भनेको ताल पा भनेको पाथिभरा क भनेको कञ्चनजङ्घा संरक्षण क्षेत्र के भनेको केमा केमाथाङ्का छे भनेको छिन्ताङ देवी भे भनेको भेडेटार लु भनेको लुक्ला विमानस्थल एक नम्बर प्रदेशका मुख्य चाहिँ यिनी पर्यटकीय स्थलहरू हुन् स भनेको सगरमाथा क भनेको कञ्चनजङ्घा म भनेको चाहिँ मकालु चो भनेको चोयौँ ओ ओ भनेको ओलोङचोङ्गोला अ भनेको अन्तु डाँडा ज भनेको जन्नु हिमाल त्यसै गरी ह भनेको हलेसी महादेव बा भनेको बारा क्षेत्र गो भनेको गोक्यो ताल पा भनेको पाथिभरा क भनेको कञ्चनजङ्घा संरक्षण क्षेत्र के भनेको किमाथाङका छि भनेको छिन्ताङ देवी छि भनेको चाहिँ छिन्ताङद देवी त्यसै गरी भे भनेको भेडेटार र लु भनेको चाहिँ लुक्ला विमानस्थल सकम चो अझहुवा गोपा कञ्चनकीमा छिबेलु खाली भनेको यिनी सबै चाहिँ एक नम्बर प्रदेशका पर्यटकीय क्षेत्रहरू रहेका थिए त्यसै गरी हामीले एक नम्बर प्रदेशमा रहेका चाहिँ व्यापारिक केन्द्रहरूलाई पनि यसरी सम्झिन खोजिरहेछौँ ब्या बेबी धाई पचहत्तर म अघि बढ्छु बेबी धाई पचहत्तर म अघि बढ्छु विश्वकै अग्लो चुचुरु देख्दा अचम्म पर्छु भनेको थियौँ बिबी भनेको चाहिँ ब्या बिबी भनेको के हो भने ब्या भनेको व्यापारिक केन्द्र हो बी भनेको ब्याटनगर र बी भनेको बिर्तामोड त्यसै गरी धा भनेको धनकोटा इ भनेको इलाम र इटहरी बेबी धाई भनेको ब्याटनगर बिर्तामोड धनकुटा इलाम इटहरी यी चाहिँ एक नम्बर प्रदेशका व्यापारिक केन्द्रहरू हुन् भने विद्युतको पहुँच चाहिँ यसमा पचहत्तर पोइन्ट नौ जिरो पर्सेन्ट रहेको छ त्यसै गरी म अघि बढ्छु प्रदेश नम्बर एकले ल्याएको चाहिँ मुख्य कार्यक्रम म अघि बढ्छु कार्यक्रम चाहिँ यसले सुरुवात गरेको थियो र प्रदेश नम्बर एकका विशेषताहरूलाई हेर्ने हो भने विश्वकै अग्लो चुचुरु त यो भइहाल्यो त्यसै गरी होचो केचना गहिरो अरुणा चिन भारत विराटनगर कसो गरौँमा भनेर चाहिँ हामीले अर्को टिप्स बनाएका थियौँ होचो केचना गहिरो अरुणा चिन भारत विराटनगर कसो गरौँमा भनेर चाहिँ एक नम्बर सम्बन्धी एक नम्बर प्रदेशका विशेषता सम्बन्धी चाहिँ टिप्स बनाएका थियौँ एक नम्बर प्रदेशमा विश्वकै सर्वोच्च शिखर सगरमाथा चाहिँ पर्छ चा। त्यसै गरी नेपालको सबैभन्दा होचो ठाउँ केचना कवल झापाको यो चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ चाहिँ एक नम्बर प्रदेशमै पर्छ त्यसै गरी विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका पनि एक नम्बर प्रदेशमा नै पर्ने गर्दछ त्यसै गरी चिन र भारत दुवै देशलाई चाहिँ एक नम्बर प्रदेशले छुन्छ भने सबैभन्दा पुरानो औद्योगिक क्षेत्र विराटनगर जुट मिल पनि एक नम्बर प्रदेशमा नै रहेको छ त्यसै गरी अब हामी लाग्दैछौँ दुई नम्बर प्रदेशको जानकारीतिर प्रहरी मुला जामै भने चाचरा चौवानी लाल प्रहरी मुला जामै भने चाचरा चौवानी लाल नाआसु बाँदम जक्षिराम राज विबल उनासी साल बेटी पढाइ बेटी बचाइ बनाउँछु भन्छ मलाई भनेर चाहिँ हामीले दुई नम्बर प्रदेश सम्बन्धी को चाहिँ टिप्स बनाएका थियौँ अब सुरुको प्र भनेको चाहिँ प्रदेश प्रमुख हो हरि भनेको चाहिँ हरिशङ्कर मिश्र दुई नम्बर प्रदेशको प्रमुख प्रमुख प्रदेश प्रमुख चाहिँ हुनुहुन्छ त्यसै गरी मु भनेको चाहिँ मुख्यमन्त्री लालबाबु रावत छन् दुई नम्बर प्रदेशको मुख्यमन्त्री मुला भनेका थियौँ मु भनेको मुख्यमन्त्री ला भनेको लालबाबु रावत त्यसै गरी जामई भनेको जामै भनी भनेका थियौँ जा भनेको जात जाति मै भने भनेको चाहिँ मैथली भोजपुरी नेपाली मुस्लिम यादव थारू दलित दनुवार यहाँका जात जाति तथा भाषाभाषीहरू भाषीहरू हुन् त्यसै गरी चाड जरा भनेको चा भनेको चाडपर्व छ जरा भनेको चाहिँ छ भनेको छठ ज भनेको जनै पूर्णिमा होइन त्यसै गरी रा भनेको रामनवमी हो भनेको होली रामजान दसैँ तिहार दुई नम्बर प्रदेशका चाहिँ मुख्य चाडपर्वहरू हुन् त्यसै गरी चौहानी लाल भनेको चाहिँ जनसङ्ख्या जनसङ्ख्या चौवन्न चौवन्नलाई चाहिँ हामीले चौवानी भनेको थियौँ चौवन्न अनि लाल भनेको चाहिँ लाखलाई बुझाउन खोजिरहेको थियौँ दुई नम्बर प्रदेशको जनसङ्ख्या चाहिँ चौहानी लाल भनेको चौवन्न लाख बिस पोइन्ट चार पर्सेन्ट चाहिँ हुन्छ यो चौवानी लाल त्यसै गरी नआसु बाँदम भनेको थियौँ न भनेको नगदे बाली आँसु भनेको चाहिँ आ सुर्ती उखु यसका दुई नम्बर प्रदेशका चाहिँ नगदी बालीहरू अन्तर्गत पर्दछन् भने यसमा रहेका खाद्य बाली अन्तर्गत चाहिँ धान गहुँ मकै पर्ने गर्दछन् त्यसै गरी नासु बाँधम होइन जिराम भन्ने र चाहिँ भनेका थियौँ ज छिराम भनेका थियौँ यो भनेको चाहिँ दुई नम्बर प्रदेशका है छिराम भनेको चाहिँ के हो भने दुई नम्बर प्रदेशका चाहिँ पर्यटकीय क्षेत्रहरू हुन् पर्यटकीय क्षेत्र अन्तर्गत चाहिँ ज भनेको जनकपुर धाम ज भनेको जलेश्वर छि भनेको छिन्नामस्ता रा भनेको रामजानकी मन्दिर मे भनेको मिथिला संस्कृति चाहिँ दुई नम्बर प्रदेशका यिनीहरू मुख्य पर्यटकीय स्थल अन्तर्गत पर्दछ गढीमाई मन्दिर पनि पर्ने गर्दछ यसमा त्यसै गरी विद्युतको पहुँच चाहिँ दुई नम्बर प्रदेशमा उनासी पर्सेन्ट उनासी पर्सेन्ट चाहिँ विद्युतको पहुँच छ भने अभियान तथा कार्यक्रम चाहिँ यसमा बेटी पढाऊ बेटी बचाओ भन्ने अभियान चलाएका छन् दुई नम्बर प्रदेशमा चाहिँ बेटी बचाओ अथवा चाहिँ बेटी बचाऊ भन्ने चाहिँ अभियान तथा कार्यक्रम सञ्चालन भइरहेको छ त्यसै गरी दुई नम्बर प्रदेशका विशेषताहरूलाई चाहिँ हामीले यसरी प्रस्तुत गर्दैछौँ कृषिको भण्डार क्षेत्रफलमा सानो पशुबलि दिनगढीमाइजान कृषिको भण्डार क्षेत्रफलमा सानो पशु दिन गढीमाई जानु जब्बी वा सिँचाइ रक्सोल अम्लेख साक्षर मासु कम छ सानो यसरी जानु सानो चाहिँ हामीले मिलाउन खोजिरहेछौँ कृषिको भण्डार क्षेत्रफलमा सानो पशु दिन गढीमाई जानु जब्बी वा सिँचाइ रक्सोल अम्लेख साक्षर मासु कम छ सानो भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ अब कृषिको भण्डार भनेको चाहिँ कृषि भण्डार तथा चरण क्षेत्र कम भएको चरण क्षेत्र कम छ भनेपछि बाँझो जमिन छैन भनेपछि सबै जमिनमा प्रायः चाहिँ कृषि कृषि उत्पादन हुन्छ र यसैले यसलाई कृषिको भण्डार भन्ने गरिन्छ त्यसै गरी क्षेत्रफलमा सबैभन्दा सानो क्षेत्रफलमा सबैभन्दा सानो चाहिँ दुई नम्बर प्रदेश हो त्यसै गरी विश्वकै बढी पशुबलि दिने चाहिँ गढीमाई मन्दिर पनि दुई नम्बर प्रदेशमा नै पर्दैन गर्दछ त्यसै गरी धार्मिक र सांस्कृतिक रूपले प्रसिद्ध जनकपुर धान जबिवाह भनेको चाहिँ जनकपुर बिरगन्ज बागमतीलाई चाहिँ हामीले जोड्न खोजिरहेका हौँ जो जबीबा भनेको जनकपुर बिरगन्ज र बागमती धार्मिक र सांस्कृतिक रूपले प्रसिद्ध जनकपुर धाम दुई नम्बर प्रदेशमै पर्छ त्यसै गरी नेपालको प्रमुख व्यापारिक नाका अथवा चाहिँ भन्सार वीरगन्ज दुई नम्बर प्रदेशमा नै पर्ने गर्दछ त्यसै गरी बागमती सिँचाइ योजना पनि दुई नम्बर प्रदेशमा नै सञ्चालित छ त्यसै गरी रक्सोलदेखि अम्लेखसम्मको चाहिँ पाइप पेट्रोलियम पाइपलाइन पनि दुई नम्बर प्रदेशमा छ त्यसै गरी साक्षर दर र मानव विकास सूचाङ्क दुवै कम भएको प्रदेश पनि दुई नम्बर प्रदेश साक्षर मासु कम छ सानो भनेको थियौँ साक्षर भनेको साक्षर दर भएको मासु भनेको चाहिँ मानव विकास सूचाङ्क कम भएको प्रदेश चाहिँ दुई नम्बर प्रदेश त्यसै गरी अब हामी तिन नम्बर प्रदेशतिर लाग्दैछौँ विष्णु अष्ट मातावली मङ्गोल लोहसार दसैँ नब्बेदेखि पचपन्न लाख विष्णु अष्ट मातावली मङ्गोल लोहसार दशैँ नब्बेदेखि पचपन्न लाख तोत्फुधाम गफ काची गो कापलहे एक विद्यालय एक नर्सरा भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ विष्णु अष्ट मातावली मङ्गोल लोहसार दशैँ नब्बेदेखि पचपन्न लाख तोत्फुधाम काची गो कापलहे एक विद्यालय एक नर्सराग भनेर चाहिँ हामीले एक सम्बन्धी यस सम्बन्धी चाहिँ टिप्स बनाएका थियौँ विष्णु भनेको चाहिँ विष्णु परसाई दुई हजार अठहत्तर भदौ दुई गते चाहिँ प्रदेश प्रमुख तिन नम्बर प्रदेशको प्रदेश प्रमुखमा चाहिँ नियुक्त भएका छन् विष्णु परसाई त्यसै गरी अष्ट भनेको चाहिँ मुख्यमन्त्री अष्टलक्ष्मी साक्क्य नेपालकै पहिलो महिला मुख्यमन्त्री पनि हुने नि अष्टलक्ष्मी साक्क्य प्रदेश नम्बर तिनको थी मुख्यमन्त्रीमा नियुक्ति भएकी छन् त्यसै गरी यहाँका जात जातिलाई हेर्ने हो भने मातावली मङ्गोलियन तामाङ मगर लिम्बु जस्तो जात जातिहरू प्रदेश नम्बर तिनमा बसोबास गर्दछन् भने यहाँ बसोबास गर्ने जात जातिहरूले लोचार दसैँ तिहार माघ बाल चतुर्दशी किराँतेश्वर महादेव आदिको पूजाआजा तथा चाहिँ चाडपर्व मनाउने गर्दछन् त्यसै गरी नब्बे भनेको चाहिँ विद्युतीय पहुँच प्रदेश नम्बर तिनमा विद्युतीय पहुँच चाहिँ नब्बे पुगेको छ त्यसै गरी यसमा चाहिँ जनसङ्ख्या पचपन्न लाख करिब बिस पोइन्ट आठ सात पर्सेन्ट तिन नम्बर प्रदेशको जनसङ्ख्या पचपन्न लाख करिब चाहिँ बिस पोइन्ट आठ सात पर्सेन्ट रहेको छ यसमा रहेका नगदी बाली चाहिँ तो भनेको तोरी त तो भनेको तरकारी फु भनेको चाहिँ फलफुल होइन त्यसै गरी धान मकै गहुँ फापर कोदो यिनीहरू चाहिँ खाद्य बाली अन्तर्गत पर्ने गर्दथ्यो भने पर्यटकीय क्षेत्र अन्तर्गत चाहिँ काचिगो भनेर चाहिँ हामीले बनाएका थियौँ का भनेको काठमाडौँ ची भनेको चितवन त्यसै गरी गो भनेको गोसाईकुण्ड प्रदेश नम्बर तिनका मुख्य पर्यटकीय क्षेत्रहरू अन्तर्गत चाहिँ काचिगो भनेका थियौँ हामीले का भनेको काठमाडौँ ची भनेको चितवन राष्ट्रिय निकुञ्ज गो भनेको गोसाईकुण्ड आदि हुनु भने यहाँका व्यापारिक केन्द्र अन्तर्गत चाहिँ काभल काठमाडौँ भक्तपुर ललितपुर हेटौडा चितवन बनेपा यहाँका चाहिँ व्यापारिक केन्द्रहरू हुन् त्यसै गरी प्रदेश नम्बर तिनको अभियान चाहिँ एक विद्यालय एक नर्स एक विद्यालय एक नर्स रहेको थियो त्यसै गरी प्रदेश नम्बर तिनका विशेषताहरूलाई चाहिँ हामीले यसरी प्रस्तुत गर्दैछौँ धेरै जनसङ्ख्या धेरै सूचाङ्क चिन भारत आठ सम्पदा त्रिभुवन महानगर हेर्न राजधानी सहर काठमाडौँ जा यसै गरी सम्पदा जालाई चाहिँ हामीले मिलाउनु खोजा हो धेरै जनसङ्ख्या धेरै सूचाङ्क चिन भारत आठ सम्पदा धेरै जनसङ्ख्या धेरै सूचाङ्क चिन भारत आठ सम्पदा त्रिभुवन महानगर हेर्न राजधानी सहर काठमाडौँ जा त्रिभुवन भन्ने एउटा व्यक्तिलाई सम्झ्यौँ र उसलाई चाहिँ महानगर हेर्न राजधानी सहर काठमाडौँ जा भनेर चाहिँ आज्ञा दिए जस्तो चाहिँ यसमा छ धेरै जनसङ्ख्या भनेको सबैभन्दा धेरै जनसङ्ख्या र मानव विकास सूचाङ्क भएको प्रदेश सबैभन्दा धेरै जनसङ्ख्या र मानव विकास सूचाङ्क बढी भएको प्रदेश चाहिँ तिन नम्बर प्रदेश हो त्यसै गरी विश्व सम्पदा सूचीमा सूचीकृत आठवटा सम्पदाहरू चाहिँ तिन नम्बर प्रदेशमा नै पर्ने गर्दछन् त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि प्रदेश नम्बर तिनमा पर्छ भने तिनवटा महानगरपालिका भएको प्रदेश पनि प्रदेश नम्बर तिन नै हो त्यसै गरी नेपालको राजधानी सहर काठमाडौँ तथा विभिन्न मठ मन्दिरहरू परातात्विक मठ मन्दिरहरू पनि प्रदेश नम्बर तिनमा नै रहेका छन् त्यसै गरी अब हामी प्रदेश नम्बर चारतिर जाँदैछौँ पृथ्वी गए कृष्ण आए थारू ब्राह्मणले इद लोसारमा सतासीदेखि चौबिस लाख खाए फलफुल तरकारी मको पम मोगोम पिएमजी अभियान उज्यालो बनाए यसरी खाए बनाएलाई चाहिँ हामीले मिलाउन खोज्यायौँ पृथ्वी गए कृष्ण आए थारू ब्राह्मणले इद लोहोसारमा देखि चौबिस लाख खाए फलफुल तरकारी मको पोम मुगोम पीएमजी अभियान उजालो बनाए भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ यो सुरुमा पर्दा अप्ठ्यारो लाग्छ यदि चाहिँ तपाईँहरूले धेरै पटक दोहोऱ्याउनु भयो भने चाहिँ यो सजिलैसँग सम्झिन सकिन्छ पृथ्वी भनेको चाहिँ पृथ्वीमान गुरुङ भर्खरै चाहिँ यिनले राजीनामा पनि दिएका छन् प्रदेश नम्बर चारको मुख्यमन्त्री सरी प्रदेश प्रमुख थिए यिनले चाहिँ राजीनामा दिइसकेका छन् र हाल मैले चाहिँ यो भिडियो बनाउँदा समेत कुनै नियुक्ति भइसकेका भने छैनन् त्यसै गरी मुख्यमन्त्री चाहिँ कृष्णचन्द्र नेपाल नेपाली प्रदेश नम्बर चारको मुख्यमन्त्री चाहिँ कृष्णचन्द्र नेपाली पोखरेल रहेका छन् त्यसै गरी यसमा रहेका जात जाति चाहिँ थारू ब्राह्मण छेत्री नेवार गुरुङ मगर दलित आदि चाहिँ प्रदेश नम्बर चारमा बसोबास गर्छन् भने यहाँ बसोबास गर्ने विभिन्न जात जातिहरूले जा चाहिँ ईद तमुलोसार सोनाम लोसा लो ग्यालपसार लो चैते दसैँ जस्ता चाहिँ पर्वहरू मनाउने गर्दछन् त्यसै गरी बने, पौँच। सतासी भनेका थियौँ विद्युतीय पहुँच प्रदेश नम्बर चारमा चाहिँ विद्युतीय पहुँच सतासी पर्सेन्ट पुगेको छ भने यहाँको जनसङ्ख्या चाहिँ चौबिस लाख करिब नौ पोइन्ट एक एक पर्सेन्ट रहेको छ त्यसै गरी नगदे बालीतर्फ चाहिँ यहाँ फलफुल तथा तरकारी फलफुल तरकारी मकु भनेको थियौँ फलफुल तथा तरकारी चाहिँ यसका यहाँ प्रदेश नम्बर चारका चाहिँ नगदे बाली हुन् भने मकै कोदो फापर धान प्रदेश नम्बर चारका चाहिँ खाद्य बालीहरू हुन् त्यसै गरी पर्यटकीय स्थलमा प्रदेश नम्बर चारको पर्यटकीय स्थलमा चाहिँ पम मो गोम भनेको थियौँ पो भनेको पोखरा म भनेको मनाङ मो भनेको मुस्ताङ गो भनेको गोर्खाको मणाका मना र ता भनेको तालबाराई जस्ता चाहिँ स्थलहरू यहाँका चाहिँ पर्यटकीय स्थलहरू हुन् भने यहाँका व्यापारिक केन्द्रहरूमा चाहिँ पो गो जो थियौँ पोखरा गोर्खा र जोमसोम चाहिँ यहाँका व्यापारिक केन्द्रहरू हुन् पो त्यसै गरी अभियान तथा कार्यक्रम प्रदेश नम्बर चारको अभियान तथा कार्यक्रम चाहिँ उज्यालो प्रदेश भन्ने चाहिँ अभियान प्रदेश नम्बर चारले चलाएको हो र प्रदेश नम्बर चार, चार सम्बन्धीका विशेषताहरूलाई चाहिँ हामीले यसरी प्रस्तुत गर्न खोजिरहेका खोजिरहेछौँ हिमाल पारी अन्न क्षेत्र चिलि तिलिचो चिन भारत के गर्छ हिमाल पारी अन्न क्षेत्र तिलिचो चिन भारत के गर्छ साक्षर दर घेर्छ काली गण्डकीको उज्यालो हेर्छ भनेर जाया। चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ हिमाल पारी अन्न क्षेत्र तिलिचो चिन भारतमा के गर्छ साक्षर दर घेर्छ काली गण्डकीको उज्यालो हेर्छ भनेर चाहिँ हामीले प्रदेश नम्बर चार सम्बन्धीका विशेषताहरूको टिप्स बनाएका थियौँ हिमाल पारेका दुई जिल्ला मनाङ र मुस्ताङ प्रदेश नम्बर चारमा पर्ने गर्दछ त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्र पनि प्रदेश नम्बर चारमा पर्ने गर्दछ विश्वकै उचाइमा रहेको ताल चाहिँ तिलिचो ताल तिलिचो ताल पनि चाहिँ प्रदेश नम्बर चारमा रहेको छ त्यसै गरी चिन र भारत दुवैलाई छुने प्रदेश भने प्रदेश नम्बर चार हो त्यसै गरी साक्षर दर बढी भएको साक्षर दर बढी भएको प्रदेश भने प्रदेश नम्बर चार नै पर्दछ त्यसै गरी नेपालको ठुलो जलविद्युत आयोजना काली गण्डकी नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना काली गण्डकी पनि प्रदेश नम्बर चारमा पर्ने गर्दछ त्यसै गरी अब हामी प्रदेश नम्बर पाँचतिर जाँदैछौँ अमिकुल मधेसी थारू दसैँ तिहारमा एकासीदेखि चौवालिस लाख कफ कपाल अमिक कुल मधेसी थारू दसैँ तिहारमा एक एक्कासीदेखि चौवालिस लाख कप्लक्क पारो कमधाम लुक्स पा बाबा भैबु पानेगु एक दिन विद्यालय एक दिन कक्षा छारो भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स मनाएका थियौँ अमिक भनेको चाहिँ अमिक शेरचन प्रदेश नम्बर पाँचको प्रदेश प्रमुख हुन् अमिक शेरचन प्रदेश नम्बर पाँचको प्रमुख पर, प्रदेश प्रमुख हुन् त्यसै गरी कुल भनेका थियौँ कुलप्रसाद केसी दुई हजार अठहत्तर गते चाहिँ उ नियुक्त भएका थिए कुलप्रसाद केसी चाहिँ मुख्यमन्त्री प्रदेश नम्बर पाँचको मुख्यमन्त्री हुन् त्यसै गरी मधेसी थारू भनेको थियौँ मधेसी थारू ब्राह्मण छेत्री मगर जस्ता जात जातिहरू चाहिँ प्रदेश नम्बर पाँचमा बसोबास गर्दछन् भने यी जातिहरूले चाहिँ दसैँ तिहार नवदुर्गा माघी जस्ता चाडपर्वहरू चाहिँ मनाउने गर्दछन् त्यसै गरी एकासी भनेको विद्युतीय पहुँच प्रदेश नम्बर पाँचमा चाहिँ विद्युतीय पहुँच एक्कासी पर्सेन्ट पुगेको छ त्यसै गरी चालिस लाख भनेको थियौँ प्रदेश नम्बर पाँचको जनसङ्ख्या करिब चवालिस लाख सोह्र पोइन्ट नौ चार पर्सेन्ट रहेको छ र यसमा रहेका रहे नगदे बाली अन्तर्गत प्रदेश नम्बर पाँचमा रहेका नगदे बाली अन्तर्गत कफी उखु सुर्ती तोरी आदि पर्ने गर्दछन् भने खाद्य बाली अन्तर्गत चाहिँ धान मकै गहुँ है धान मकै गहुँ आदि पर्ने गर्दछन् र यसमा रहेका पर्यटकीय क्षेत्रहरू प्रदेश नम्बर पाँचमा रहेका पर्यटकीय क्षेत्रहरूमा लुक्सहरू पाभा भैभु पानीको भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ लुम्बिनी कपिलवस्तु स्वर्गद्वारी रुरु क्षेत्र पाल्पा बाँकी र बर्दिया प्रदेश नम्बर पाँचका पर्यटकीय क्षेत्रहरू हुन् भने यसमा रहेका व्यापारिक केन्द्रहरू अन्तर्गत व्यापारिक केन्द्रहरू अन्तर्गत चाहिँ भैभू पानीको भनेको भैरव बुटोल पाल पाल्पा नेपालगञ्ज गुलरिया जस्ता क्षेत्रहरू चाहिँ यहाँका व्यापारिक केन्द्रहरू त्यसै गरी प्रदेश नम्बर पाँचको अभियान तथा कार्यक्रममा चाहिँ विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन भन्ने चाहिँ यहाँको कार्यक्रम तथा अभियान रहेको छ त्यसै गरी प्रदेश नम्बर पाँचका विशेषताहरूलाई चाहिँ हामीले यसरी प्रस्तुत गर्न खोजिरहेछौँ गौतम बुद्ध लुम्बिनी कफी मात्रै सुम्पिनी तराई मधेस पहाड भारततिरै झुन्डिनी भनेर चाहिँ हामीले यस सम्बन्धी टिप्स बनाएका थियौँ गौतम बुद्ध लुम्बिनी कफी मात्रै सुम्पिनी तराई मधेस पहाड भारततिरै झुन्डिनी भनेर चाहिँ हामीले प्रदेश नम्बर पाँच सम्बन्धीका चाहिँ विशेषताहरू बनाएका थियौँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रदेश नम्बर पाँचमा पर्ने गर्दछ त्यसै गरी कफी उत्पादनको लागि प्रसिद्ध प्रदेश भनेर पनि प्रदेश नम्बर पाँचलाई चिन्ने गरिन्छ त्यसै गरी तराई भित्री मधेस र पहाडको मिश्रण भएको प्रदेश तराई भित्री मधेस र पहाडको मिश्रण भएको प्रदेश भनेर पनि प्रदेश नम्बर पाँचलाई चिनिन्छ त्यसै गरी भारतलाई मात्र छुने प्रदेश प्रदेश नम्बर पाँचले चाहिँ भारतलाई मात्रै छुने गर्दछ त्यसै गरी अब हामी अर्को प्रदेशतिर लाग्दैछौँ प्रदेश नम्बर छ कलौनी महेन्द्र छेत्री बाहुन सङ्क्रान्ति देउडा सत्ताइसदेखि पन्ध्र लाख स्याउ आलु फापर आलु राबु जरा बिजुस ख अर्ग्यानिक छ भने चाहिँ यसरी हामीले लाख छाकलाई चाहिँ मिलाउन खोजेको छौँ कलौनी महेन्द्र छेत्री बाहुन सङ्क्रान्ति देउडा सत्ताइसदेखि पन्ध्र लाख स्याउ आलु फापर आलु राबु जरा बिजुस ख अर्ग्यानिक छाक भनेर चाहिँ हामीले यसरी मिलाउन खोजे हौँ कलौनी भनेको गोविन्द प्रसाद कलौनी प्रदेश नम्बर छका प्रदेश प्रमुख हुन् गोविन्द प्रसाद कलौनी चाहिँ प्रदेश प्रमुख छ नम्बर प्रदेशका त्यसै गरी महेन्द्र भनेका थियौँ महेन्द्र बहादुर साई मुख्यमन्त्री प्रदेश नम्बर छका त्यसै गरी छेत्री बाहुन भनेको थियौँ छ नम्बर प्रदेशमा बसोबास गर्ने मुख्य जात जाति अन्तर्गत छेत्री पहाडी बाहुन कामी राउटे कुसन्डा आदि पर्दछन् र यी जात जातिहरूले चाहिँ विभिन्न प्रकारका ताँग चाडपर्वहरू सङ्क्रान्ति साउने सङ्क्रान्ति धान दिवस देउडा पर्व माघी पर्व चैते दसैँ फोतलो लोसार जस्ता चाडपर्वहरू मनाउने गर्दछन् त्यसै गरी सत्ताइस भनेको थियौँ विद्युतीय पौच प्रदेश नम्बर छमा चाहिँ विद्युतीय पौष सत्ताइस पोइन्ट जिरो तिन पर्सेन्ट पुगेको छ त्यसै गरी पन्ध्र लाख भनेको थियौँ जनसङ्ख्या करिब चाहिँ छ नम्बर प्रदेशको पन्ध्र लाख पाँच पोइन्ट नौ तिन पर्सेन्ट रहेको छ त्यसै गरी नगरदी बाली अन्तर्गत चाहिँ स्याउ आलु जडीबुटी सङ्कलन पर्ने गर्दछ स्याउ आलु जडीबुटी सङ्कलन पर्ने गर्दछ भने खाद्य बाली अन्तर्गत चाहिँ फापर फापर आलु भनेको थियौँ फापर आलु गहुँ जो चाहिँ खाद्य बाली अन्तर्गत पर्ने गर्दछ त्यसै गरी पर्यटकीय क्षेत्रहरूमा पर्यटकीय क्षेत्रहरूमा चाहिँ राबुजरा भनेको थियौँ राराताल रा भनेको राराताल बो भनेको बुलबुले ताल ज भनेको जगन्नाथ त्यसै गरी रा भनेको राम रोशन बिहार खैराबाङ जस्ता चाहिँ पर्यटकीय क्षेत्रहरू प्रदेश नम्बर छमा रहेका पर्यटकीय क्षेत्रहरू हुन् राराताल बुलबुले ताल, ताल जगन्नाथ राम रोशन बिहार खैराबाङ जस्ता चाहिँ पर्यटकीय स्थलहरू छ नम्बर प्रदेशमा रहेका छन् भने यस प्रदेशको व्यापारिक केन्द्रमा चाहिँ बिहेन्द्रनगर जुम्ला सल्यान खलङ्गा रहेका छन् भने छ नम्बर प्रदेशको अभियान चाहिँ अर्ग्यानिक अभियान अर्ग्यानिक अभियान चाहिँ छ नम्बर प्रदेशले चलाएको हो र यसको चाहिँ विशेषता चाहिँ क्षेत्रफलमा ठुलो जनसङ्ख्यामा सानो यार्सा गुम्बा खोज्न डोल्पा जानु भनेर चाहिँ हामीले यस सम्बन्धीको टिप्स बनाएका थियौँ क्षेत्रफलमा ठुलो जनसङ्ख्यामा सानो यार्सा गुम्बा खोज्न डोल्पा जानु भनेर हामीले छ नम्बर सम्बन्धी प छ नम्बर प्रदेश सम्बन्धीको टिप्स बनाएका थियौँ क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो र जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश अर्थात् छ नम्बर प्रदेश हो यसै गरी जडीबुटी तथा एर्सा गुम्बाको लागि एकदमै प्रसिद्ध मानिने प्रदेश पनि छ नम्बर अर्थात् चाहिँ कर्णाली प्रदेश त्यसै गरी अब हामी प्रदेश नम्बर साततिर जाँदैछौँ यादव त्रिलोचन किराँत राई चण्डी गौरा अन्ठाउन्नदेखि पच्चिस फलफुल पाए गौमकै कोदो अपिसैपाल सुक कर्णाली जाउँ लाग घुम्नलाई यसरी पाएलाई चाहिँ मिलाउन खोजे हो यादव गङ्गाराम यादव प्रदेश नम्बर सातका प्रदेश प्रमुख हुन् गङ्गाराम यादव प्रदेश नम्बर सातका प्रदेश प्रमुख हुन् त्यसै गरी त्रिलोचन भट्ट दुई हजार एक्काइस जुन आठमा चाहिँ त्रिलोचन भट्ट सात नम्बर प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएका छन् त्यसै गरी किराँत राई किराँत राई आखा लिम्बू सुनहार जस्ता जात जातिहरू चाहिँ प्रदेश नम्बर सातमा बसोबास गर्ने गर्दछन् भने यसमा बसोबास गर्ने विभिन्न जात जातिहरूले चाहिँ चण्डी पूर्णिमा गौरा पर्व उधौली पर्व ईद ज्यापु जस्ता चाहिँ विभिन्न प्रकारका चाडपर्वहरू मनाउने गर्दछन् त्यसै गरी अन्ठाउन्न विद्युतीय पहुँच चाहिँ प्रदेश नम्बर सातमा करिब अन्ठाउन्न पोइन्ट नौ जिरो पर्सेन्ट पुगेको छ जनसङ्ख्या हेर्ने हो भने प्रदेश नम्बर सातमा करिब पच्चिस लाख नौ पोइन्ट छ तिन पर्सेन्ट रहेको छ नगदी बालीतर्फ चाहिँ फलफुल तथा जडीबुटीहरू पर्ने गर्दछन् भने खाद्य बालीतर्फ चाहिँ गहुँ मकै कोदो फापर धान आदि पर्ने गर्दछन् पर्यटकीय स्थल पर्यटकीय स्थल सात नम्बर पर प्रदेशको पर्यटकीय स्थलमा चाहिँ अपी सैपाल शुक्लाफाट खप्तट कर्णाली नदी आदि चाहिँ पर्ने गर्दछ प्रदेश नम्बर सातको पर्यटकीय स्थल अन्तर्गत अपी सैपा शुक्लाफाट खप्तड कर्णाली नदी आदि पर्ने गर्दछन् भने यसका चाहिँ व्यापारिक केन्द्र अन्तर्गत चाहिँ भीमदत्तनगर धनगढी सिलगढी अत्तरिया टिकापुर जस्ता विभिन्न क्षेत्रहरू चाहिँ व्यापारिक केन्द्रको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ त्यसै गरी प्रदेश नम्बर सातमा सञ्चालित केही अभियान तथा कार्यक्रमहरूलाई हेर्ने हो भने चाहिँ सानै छुमा बढ्न देऊ बालविवाह होइन पढ्न देऊ खोज नष्ट चिन भारत दोधारा चाँदनी चढ्न देऊ भनेर चाहिँ हामीले यसका चाहिँ केही कार्यक्रमहरू अथवा चाहिँ अभियानहरूलाई लिएका थियौँ सानै छुमा बढ्न देऊ बालविवाह होइन पढ्न देऊ खोज नष्ट चिन भारत दोधारा चाँदनी चढ्न देऊ भनेर चाहिँ हामीले यस सम्बन्धीको टिप्स बनाएका थियौँ अभियान चाहिँ सानै छु म बढ्न देऊ बाली विवाह होइन पढ्न देऊ भन्ने एउटा अभियान र खोज र नष्ट गर भन्ने अभियान चाहिँ प्रदेश नम्बर सातले दुईवटा अभियान सञ्चालन गरेको थियो र यसका विशेषताहरूलाई हेर्दाखेरि चाहिँ चाँदनी दोधारा कस्तो लाग्यो चिन भारतको पारा भनेर चाहिँ हामीले यस सम्बन्धीको विशेषतालाई सम्झन सक्छौँ चाँदनी दोधारा कस्तो लाग्यो चिन भारतको पारा भनेर हामीले प्रदेश नम्बर सात सम्बन्धीको टिप्सलाई सम्झिन खोजिरहेछौँ चाँदनी दोधारा जोड्ने नेपालको सबैभन्दा लामो झलङ्गे पुल करिब चौध सय त्रिपन्न मिटर लामो पुल चाहिँ प्रदेश नम्बर सातमा पर्ने गर्दछ भने चिन र भारत दुवै देशलाई चाहिँ प्रदेश नम्बर सातले छुने गर्दछ साथीहरू भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला यदि के केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला